नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी हालको कोरोना महामारीको अवस्थामा हाम्रो स्वास्थ्य प्रणाली, स्वास्थ्य संस्था अनि स्वास्थ्य क्षेत्रमा भएका प्रतिबद्धतासँग स्वच्छताको सवाललाई जोड्छौँ। हामी व्यक्तिको स्वच्छताको जति कुरा गर्छौँ, स्वास्थ्य संस्थाको स्वच्छताको पनि त्यत्तिकै महत्त्वपूर्ण स्थान रहेको हुन्छ। स्वास्थ्य संस्थाको स्वच्छता बिरामीदेखि स्वास्थ्य कर्मीसँग जोडिने मात्र होइन कि यी संस्थाले मानिसहरूको आनी बानी परिवर्तनमा दिने सन्देश पनि जोडिएको हुन्छ। कोरोनाको महामारी फैलिरहेको बेला स्वास्थ्य संस्थामा वासको महत्त्व र व्यापकता झन बढेको छ। नेपालमा पनि यो विषय उठ्दै आए पनि यस सम्बन्धीको मापदण्ड कार्यान्वयनमा आउन सकेको छैन। अर्को कुरा, विश्वमा चाहिँ नेपालमा पनि यतिखेर हाम्रा स्वास्थ्य संस्था, स्वास्थ्य प्रणाली र स्वास्थ्य सामर्थ्यको बारेमा चासो र चर्चा भइरहेको छ। यसै सेरोफेरोमा मे 24 तारिकदेखि हुन लागेको विश्व स्वास्थ्य सम्मेलनमा नेपालले पनि सहभागिता जनाउँदैछ। आजको कार्यक्रममा हामी नेपालको स्वास्थ्य क्षेत्र, वासको महत्त्व, विश्व स्वास्थ्य सम्मेलनमा हाम्रो प्रस्तुतिको एजेन्डा र तयारी लगायतका सवाल उठान गर्छौँ। यो सवालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम र खानेपानी मन्त्रालयका सहसचिव सुनिल कुमार दाससँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग गरिएको यो भर्चुअल कुराकानीबाट। हाम्रो स्वास्थ्य प्रणाली, हाम्रो स्वास्थ्य सामर्थ्य र स्वास्थ्यको अवस्था कहाँ रहेछ भन्ने तपाईँलाई फिल भइरहेछ? अब अहिले हामी जुन काम गरिरहेका छौँ, गएको 1 वर्षदेखि कोभिड उपचार, रोकथाम, नियन्त्रण र निदानका लागि यो हेर्दाखेरि हामीले गर्नुपर्ने चाहिँ अलि धेरै नै थियो रहेछ पहिला। के रहेछ? र स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्यका पूर्वाधारहरू धेरै बनाउनु पर्दो रहेछ। स्वास्थ्यका चाहिँ जनशक्ति चाहिँ धेरै राख्नु पर्दो रहेछ। स्वास्थ्यका चाहिँ प्रोटोकलहरू बनाइराख्नु पर्ने रहेछ। स्वास्थ्यको सम्बन्धमा जुन राज्य पुनर्संरचना भएर स्थानीय, प्रदेश र चाहिँ सङ्घ भएको छ, यसको पनि कनेक्सन राम्रोसँग मिलाउनु पर्दो रहेछ हैन भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ। अनि जनशक्तिको हिसाबले, हाम्रो जनशक्तिको सामर्थ्य र जनशक्तिको पर्याप्तताको हिसाबले हामी कहाँ रहेछौँ? अब जनशक्ति चाहिँ कम भएको चाहिँ होइन। जनशक्ति चाहिँ हाम्रो 31,000 जनशक्ति छ स्वास्थ्यमा। नेपाल सरकारभित्र मात्रै, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयभित्र। त्यसबाट कम्ती चाहिँ होइन। तर हामीले चाहिँ अब स्थानीय तहमा पठायौँ 25,000 मान्छे, 3,500 मान्छे प्रदेशमा पठायौँ र बाँकी रहेको चाहिँ 2,500 चाहिँ सङ्घमा राख्यौँ। यो चाहिँ जसरी हामीले बाँडफाँड गऱ्यौँ, त्यो बाँडफाँडलाई लिङ्क गर्ने कुरामा चाहिँ अलिकति समस्या रहेछ। समन्वय, सहकार्य र सहअस्तित्वमा चाहिँ कहीँ रिक्तता भएको तपाईँलाई अनुभूत भएको छ 3 तहका सरकारबीच काम गर्दा? जरुर भएको छ। किनभने जस्तो स्थानीय तहमा भएका कर्मचारीहरूलाई परिचालन गर्न त्यहाँको उहाँहरूले स्वास्थ्यसँग हुने जुन समन्वय छ त्यो चाहिँ अलिक कमजोर भएको छ अहिले। र त्यसको लागि हामीले धेरै मेहनत गर्नु पर्यो र अझ पनि कति ठाउँमा समन्वयको अभावै देखिएको छ। त्यसमा विशेष गरी प्रदेश र स्थानीय तहसँग जोडेर हेर्दा कहाँनिर चाहिँ अलि रिक्तता बढी छ समन्वयमा? प्रदेशसँगको समन्वय धेरै गाह्रो छैन। किनभने प्रदेशमा भएका हाकिमहरू जो हुनुहुन्छ उहाँहरू सँगै काम गरेका, हिजो हामी सँगै काम गरेका कर्मचारी हुनुहुन्छ। त्यसो भएर एउटा व्यक्तिगत संस्थागत दुवै किसिमले समन्वय गर्न गाह्रो छैन। स्थानीय तहमा समन्वय गर्न चाहिँ हामीलाई अलि गाह्रो भएको छ। कानुनी नीतिगत किसिमका पर्याप्त चाहिँ ती तयारीहरू गर्न नसक्दाखेरि हामीसँग भएको मौजुदा स्वास्थ्य सामर्थ्यलाई पूर्ण रूपमा परिचालन गर्न सकिरहेको छैनौँ, अर्थात् त्योबाट हामीले जति जनतालाई यतिखेर चाहिँ सेवा दिनुपर्थ्यो त्यति दिन सकिरहेको छैनौँ भनेर भन्न सकिन्छ? हो, जति दिनुपर्ने थियो दिन त दिएको छौँ होइन। जति दिनु पर्थ्यो त्यति हामीले दिन सकेका छैनौँ।
किनभने समन्वयको अलिकति अप्ठ्यारो छ, नम्बर 1। नम्बर 2, अहिले हामीले 25,000 चाहिँ स्वास्थ्य कर्मीहरू स्थानीय तहमा पठायौँ भने पनि करिब 25% सिटहरू चाहिँ अहिले खाली छन्, भ्याकेन्ट छन्। किनभने कैयौँ वर्षदेखि लोकसेवा खुलेको छैन र अहिले त प्रदेश लोकसेवाले गर्न पर्ने छ त्यो काम। प्रदेश लोकसेवा चाहिँ गठन भएको छैन कति ठाउँमा, त्यसो भएर अलि ढिलो भएको छ। एकातिर समन्वयको कमी, अर्कोतिर चाहिँ भएको ह्युमन रिसोर्स पनि पुरा चाहिँ सिटहरू फुलफिल नभएको अवस्था छ। त्यसले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पारेकै छ। यो सङ्घीय सरकारका विभिन्न सम्बन्धित निकायहरू बीचको समन्वय चाहिँ कतिको प्रभावकारी भएको छ? जस्तो कि अहिले यस्तो महामारी विपदको सन्दर्भमा खानेपानी मन्त्रालय चाहिँ प्रत्यक्ष रूपमा जोडिन्छ, गृह मन्त्रालय प्रत्यक्ष रूपमा जोडिन्छ स्वास्थ्यसँग, ती लगायतका अरू पनि छन्, उनीहरूसँगको समन्वय। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चाहिँ यसै पनि विशेषज्ञता भएको मन्त्रालय भएको भएर स्वास्थ्यभित्र चाहिँ यो रोगको बुझाइ चाहिँ प्रष्ट छ। यो संक्रामक रोग हो, यो चाहिँ भाइरल रोग हो, भाइरसले हुने हो, यो चाहिँ व्यक्तिदेखि व्यक्तिमा सर्छ भन्ने कुरा राम्रो बुझाइ छ। तर अब अरू मन्त्रालयमा काम गर्ने हाम्रो त्यहाँको लिडरसिप, त्यहाँका कर्मचारी साथीहरूले हामीले नै बुझेको लेभलमा त बुझ्नु भएको छैन, किनभने उहाँको विज्ञता यसमा होइन। त्यसो भएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ उहाँहरूलाई बुझाउनु पर्ने कर्तव्य पनि हाम्रो हो, नम्बर 1। र हामीले कति बुझाउन नसकेको पनि हुनसक्छ र यदा कदा चाहिँ हामीले बुझाउन नसकेको कारणले हामीले चाहेको जस्तो, हामीले एन्टिसिपेट गरे जस्तो सहयोग कहिलेकाहीँ नपाएका घटनाहरू पनि छन्। तर ओभरअल हेर्दाखेरि सबैको सहयोग चाहिँ यथावत छ नै। सँगसँगै राज्यभित्र रहेका अन्य निकायहरू जस्तो प्राइभेट सेक्टरहरू छ, गैर सरकारी क्षेत्र छ, दात्री निकायहरू छ, उहाँहरूबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ? तपाईँहरूले कस्तो सहयोग पाउनु भएको छ? सहयोग पोहोर साल चाहिँ जुन बेला कोभिड-19 सुरु भयो नेपालमा, त्यो बेला हामीले राम्रै सहयोग पाएका थियौँ। बिचमा जब हामी न्यू नर्मल भनेर खोल्दै गयौँ, त्यसपछि अलि सहयोग पाउने कम भयो। अब अहिले चाहिँ इन्फेक्सन उच्च दरमा बढेको हुनाले, संक्रमण उच्च दरमा बढेको र मान्छेहरूको निधन पनि धेरै भएको हुनाले अहिले फेरि उहाँहरूसँग हामी राम्रोसँग जोडिएका छौँ र एनजिओ, आइएनजिओ, अरू प्राइभेट सेक्टर, अरूको चाहिँ पनि नागरिक समाजको पनि अहिले चाहिँ सहयोग हामीलाई प्राप्त भइरहेकै छ। जुन नेपालले जुन किसिमको एउटा स्वास्थ्य क्षेत्रमा यो महामारी विरुद्धको लडाइँमा एउटा प्रतिकार्यलाई एउटा अगाडि बढाइरहेको छ, यो हाम्रो पर्फर्मेन्सलाई अन्तर्राष्ट्रिय समुदायले चाहिँ कसरी हेरेको छ? यो अहिले जुन सेकेन्ड वेभ आएको छ, सेकेन्ड वेभ आउनुभन्दा अगाडि नेपालले चाहिँ गरेको कोभिड-19 विरुद्धको जुन प्रतिकार्य छ, त्यसमा नेपालले राम्रो सफलता हासिल गरेको छ, राम्रो अङ्क प्राप्त गरेको छ। राम्रो कोभिड-19 राम्रो म्यानेजमेन्ट गर्ने कन्ट्रीहरूमा नेपाल पनि एउटा पर्छ। फर्स्ट वेभमा हामीले धेरै राम्रो काम गर्न सक्यौँ। सेकेन्ड वेभमा चाहिँ अलि केसहरू एकदमै धेरै भयो। त्यसको पनि कारण के थियो भने जस्तो फर्स्ट वेभमा हामीले लकडाउन गरेर तयारी गऱ्यौँ होइन, त्यसले हामीलाई चाहिँ अलि सजिलो बनाएको थियो। केस पनि छिटो बढेको थिएन र हामीले थोरै नै केस मात्र सङ्क्रमित भएको अवस्था थियो। त्यसो भएर हामीले राम्रो म्यानेज गऱ्यौँ। अहिलेको अवस्थामा चाहिँ एकदमै धेरै केस चाहिँ बढ्यो होइन। सभा, जुलुस, नारा, धरना, गोष्ठी, सेमिनार, बिहे, व्रतबन्ध, भोज, जात्रा हामीले के गरेनौँ? गर्न पर्ने जति सबै गऱ्यौँ। जे गर्न हुँदैन थियो त्यो सब गऱ्यौँ नेपालीले। हामी त बहादुरै रहेछौँ नि त। सरकारकै प्रमुखको नेतृत्वमा पनि भयो, त्यो प्रधानमन्त्रीकै नेतृत्वमा गैर सरकार, रुलिङ पार्टी, अपोजिसन सबैले गरे, कसैले छोडेनन्, धक फुकाएर गरे र त्यो धक फुकाएर गरेको कामको नतिजा चाहिँ अहिले हामीले भेटिरहेका छौँ। स्वच्छता व्यवहारका कुराहरू पालना गर्नुपर्ने भनेर नागरिकहरूलाई भनिरहेका छौँ। त्यसको तुलनामा, अर्थात् तुलना त नभनौँ, त्यो कुरा हाम्रा स्वास्थ्य संस्थाहरूले गर्ने व्यवहारबाट प्रभाव गर्ने सन्देशलाई पनि निर्धारण गर्ने हुन्छ। त्यस सन्दर्भमा जुन स्वच्छताका व्यवहारहरू छन्, नागरिकहरूलाई तपाईँहरूले भन्दै गर्दा हाम्रा स्वास्थ्य संस्थाहरूले त्यसको सुनिश्चितता चाहिँ कति गरिरहेका छन्? अब धेरै हदसम्म भएको छ, तर मैले एउटा कुरा भन्नै पर्ने हुन्छ।
तपाईँ हामी स्वास्थ्यकर्मी अथवा कुनै पनि पेसा वर्गको व्यक्तिहरू यही समाजबाट आएका हौँ। यो समाजमा भएको क्यारेक्टर हामीमा पनि छ। समाजको क्यारेक्टर भनेको हाम्रो पनि क्यारेक्टर हो। र जस्तो घरमा मिठो नबोल्नेले बाहिर पनि मिठो बोल्न सक्दैन। घरमा चाहिँ स्यानिटेसन हाइजिनको कुरा राम्रोसँग फलो गर्न नसक्नेले बाहिर पनि गर्न सक्दैन। त्यसो भएर हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा स्वास्थ्य वैज्ञानिकहरू, हाम्रा चाहिँ कर्मचारीहरू पनि यही समाजबाट आएको हुनाले उहाँहरूमा पनि यही समाजको रिफ्लेक्सन हुन्छ, नम्बर 1। र अर्को महत्त्वपूर्ण भनेपछि हाम्रो स्वास्थ्य संस्थाहरूले पनि जुन स्तरमा पालना गर्नुपर्ने त्यो चाहिँ देखिँदैन भन्न खोज्नु भयो यहाँले? त्यो मैले गर्न त उहाँहरूले गरिरहनु भएको छ, तर यदाकदा त्यो प्रभाव चाहिँ भगवान पशुपतिनाथको प्रभाव अलिकति स्वास्थ्य क्षेत्रमा पनि छ रहेछ। हाम्रो सरकारी क्षेत्रकै कुरा गर्दाखेरि पनि तपाईहरुकैमा आएको ड्राफ्ट छ एउटा स्वास्थ्य सेवा प्रदायक संस्थाहरूका लागि खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धीको राष्ट्रिय मापदण्ड भनेर तपाईहरुले चाहिँ एउटा मस्यौदा तयार गर्नुभएको छ, तर त्यसलाई अहिलेसम्म पारित गरेर लागू गर्न सक्नु भएको छैन। भगवान पशुपतिनाथको त्यो सोच त स्वास्थ्य मन्त्रालयमा पनि देखियो। त्यसो भए यसलाई चाहिँ ग्याप त छ नै, ग्याप नभएको त म भन्दिनँ, तर हामीले धेरै हदसम्म यसलाई करेक्टिभ कामहरू गरेका छौँ, सुधार गरेका छौँ। हामी चाहिँ कन्भिन्स छौँ। अहिलेको आवश्यकता र यसको सन्दर्भ बढेको हुनाले स्वास्थ्य सेवा प्रदायक संस्थाहरूका लागि खानेपानी सरसफाई र स्वच्छता सम्बन्धीको राष्ट्रिय मापदण्ड भनेर यहाँहरूले बनाउनु भएको छ, तर त्यो तपाईहरूले पारित गर्नु भएको छैन कि किन ढिलाइ गर्नुभयो यो पारित गर्नलाई? अहिले त यसको आवश्यकता झन् बढी छ। एकदम सही कुरा गर्नुभयो। अलि ढिला भएकै छ। त्यसलाई चाहिँ त्यसमा अलि मल्टी सेक्टरल इन्भल्भमेन्ट चाहिन्छ हैन। त्यसको कारणले गर्दा अलिकति ढिलो भएको छ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मात्र बनाउने चिज होइन हैन। त्यसो भएको भएर पनि यो अरूको संलग्नतामा पनि बनाउनु पर्ने, यो मल्टी सेक्टरल भएको हुनाले चाहिँ बनाउन अलि ढिला भएको छ। तपाईले याद दिलाइदिनु भयो, धन्यवाद छ तपाईलाई। हामीलाई चाहिँ अलि छिटै काम गर्न ऊर्जा पनि दिनुभयो, यसको लागि म तपाईलाई धन्यवाद दिन चाहन्छु। यसमा छिटै पास गरेर यसलाई लागू गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुहुन्छ कि? हो, प्रतिबद्धता व्यक्त गर्छौँ। हाम्रो रेगुलर काम नै हो, हामी गर्छौँ। खानेपानी तथा सरसफाई मन्त्रालयसँग यो वासलाई प्रवर्धन गर्नेमा, किनभने स्वास्थ्य मन्त्रालय एक्लैले गर्ने भन्ने कुरा होइन, तर विज्ञता र कसरी जाने भन्ने एउटा दिशानिर्देश गर्ने मन्त्रालयको रूपमा स्वास्थ्य मन्त्रालय छ यतिखेर। त्यसकारणले तपाईहरुले एउटा अहिलेको समयलाई एउटा यो महाविपत्तिलाई चाहिँ एउटा अवसरको रूपमा पनि लिनुपर्छ कि भोलिका दिनमा जुन जनस्वास्थ्यका कुराहरूमा स्वास्थ्य मन्त्रालय लागिराख्नुपर्ने अवस्था थियो, त्यसलाई यदि हामीले मल्टी सेक्टरल इन्गेजमेन्ट अहिले गराइदिएर तपाईहरुले एउटा बाटोमा हिँडाइदिनु भयो, जोडिदिनु भयो भने त भोलिका दिनमा यी वासका कुराहरू या अरू कुराहरू त आफै स्वतः स्फूर्त रूपमा सेक्टरल ढङ्गले जाने एउटा अवसरको रूपमा पनि लिन सकिएला। यसलाई यहाँले कसरी लिनुहुन्छ र त्यो सन्दर्भमा शिक्षा मन्त्रालय, खानेपानी मन्त्रालय जस्ता सरकारवाला मन्त्रालयहरूको संलग्नताको आवश्यकता, त्यसको अपरिहार्यतालाई कसरी लिनुभएको छ र कसरी तपाईले संलग्न गराइराख्नु भएको छ? अब तपाईले भन्नुभयो खानेपानी मन्त्रालयको कुरा, शिक्षा मन्त्रालयको कुरा, यो कुरा चाहिँ उहाँहरूको संलग्नता जरुरी भएरै उहाँहरू पनि यसमा संलग्न हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि, किनभने रोगहरू धेरै जसो पानीजन्य हैन, खानाजन्य हुने हुनाले चाहिँ यो कुरा महत्त्वपूर्ण छ भन्ने रियलाइज त गरेकै छ, त्यसमा त दुई मतै छैन। र हामीले चाहिँ स्वास्थ्यको अवस्था सुधार्नका लागि खानेपानीको कुरा, पोषणको कुरा हैन, अरू चाहिँ सेनिटेसनका कुराहरूलाई हामीले सुधार गर्नै पर्छ। त्यो कुरामा हामी प्रतिबद्धै छौँ। त्यसो भएर चाहिँ उहाँहरूको संलग्नता चाहिँ इन्करेजिङ नै छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि। र यसमा चाहिँ अरू चाहिँ अर्गनाइजेसनहरू पनि हामीलाई यसमा हेल्प गरिरहेका छन्। त्यो पनि अपरिहार्य नै छ भन्छु म चाहिँ। 24 तारिकदेखि यो ग्लोबल हेल्थ एसेम्ब्ली पनि हुँदैछ विश्वव्यापी रूपमा। त्यो एसेम्ब्लीमा नेपालले के लिएर सहभागिता जनाउँदैछ, कसरी सहभागिता जनाउँदैछ, त्यो पनि बताइदिनुहोस् न। अब यो विश्व स्वास्थ्य सम्मेलन भनेको यो चाहिँ स्वास्थ्य क्षेत्रको सबभन्दा ठुलो सम्मेलन हो र यो एकदमै महत्त्वपूर्ण छ।
यसैले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले वर्षभरि गर्ने कामहरूको एउटा चाहिँ नीतिगत तहमा निर्णय गर्ने एउटा एसेम्ब्ली हो। यसमा चाहिँ दुई खाले एजेन्डाहरू हुन्छन्। एउटा रेगुलर एजेन्डाहरू हुन्छन् जुन वर्षभरि कलेक्सन गरिएका हुन्छन् र संसारको परिस्थिति, स्वास्थ्यको अवस्था, रोकथाम, नियन्त्रण, निदान र प्रमोसनका कुराहरू यसमा संलग्न हुन्छन्। ती कुरा, ती एजेन्डाहरू रेगुलर एजेन्डाहरू हुने नै भए र सदस्य राष्ट्रहरूले आफूले फिल गरेका कुराहरू, अहिलेको यो चाहिँ कोभिड-19 को महामारीमा संसारभरि सबैले दुःख पाउनु भएको छ। कुनै देश अछुतो रहन सकेको छैन। यस्तो अवस्थामा कोभिड, नन कोभिड सबै रोगहरूको उपचारको लागि हामीलाई रियल च्यालेन्ज चाहिँ खडा भएको छ हैन। यो च्यालेन्जले गर्दा केही नयाँ विषयहरूमा पनि यसपटक छलफल हुनेछ। नेपालले पनि आफ्नो कुरा, हामीले भोगेको कुरा, हामीले देखेको कुरा, हामीलाई लागेको कुरा हामीले प्रष्ट शिष्ट तरिकाले हामीले त्यसमा राख्नेछौँ। माननीय मन्त्रीज्यूले चाहिँ आफ्नो सम्बोधन मार्फत राख्नुहुनेछ र हाम्रा विभिन्न मिटिङहरू हुन्छन्, साइडलाइन मिटिङहरू हुन्छन्। ती बैठकहरूमा पनि हामीले हाम्रो चाहिँ उपस्थिति सकारात्मक तरिकाले जबरजस्त राख्नेछौँ भन्ने कुरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट यो कुरा म प्रष्ट पार्न चाहन्छु कि नेपालको चाहिँ उपस्थिति सक्रिय रहनेछ। त्यसको लागि हाम्रो तयारी सबै सकिएको छ के कसरी तयारी गर्नु भएको छ? हामीले धेरै तयारी गरिसकेका छौँ, किनभने यो वर्ष दिनभरि हुने विभिन्न, यो त विश्व स्वास्थ्य सम्मेलन हो। हाम्रो क्षेत्रीय सम्मेलनहरू पनि हुन्छन्। क्षेत्रीय सम्मेलनहरूमा पनि हामीले छलफल, विमर्श, परामर्श गरेको हुन्छ। त्यसबाट पनि हामीले केही कुरा, हाम्रा कमन एजेन्डाहरू हुन्छन्, ती कमन एजेन्डाहरू पनि हामीले तय गर्छौँ। र अहिले हामीले गर्ने तयारी, हाम्रो प्रतिनिधिमण्डल, फुल्ली इन्भल्भ हुने प्रतिनिधिमण्डल र चाहिँ एजेन्डा वाइज सहभागी हुने प्रतिनिधिमण्डलको पनि हामीले चाहिँ तय गरिसकेका छौँ, रजिस्टर गरिसकेका छौँ। हामीले हाम्रो एक खालको तयारी चाहिँ अब कम्प्लिट हुन लागेको छ। हाम्रो यो फोरममा भएको उपस्थिति र हाम्रो प्रस्तुतिले हामीले भोलिका दिनमा स्वास्थ्य क्षेत्रमा पाउने सहयोगहरूको पाटोलाई पनि एक्सप्लोर गर्छ कि अर्थात् यो एउटा औपचारिक प्रक्रिया हो, सहभागिता हुन्छ, प्रस्तुत गर्छौँ, सकिन्छ? त्यस्तो होइन। यसमा नयाँ कुराहरू पनि उठ्नेछन्। अहिले हामी चाहिँ पेन्डेमिकको बिचमा छौँ र गएको वर्षको विश्व स्वास्थ्य सम्मेलन र यो वर्षको विश्व स्वास्थ्य सम्मेलन हामीले भर्चुअल माध्यमबाट गरिरहेका छौँ हैन। किनभने हामी जम्मा हुन सक्ने अवस्था छैन। नभए हाम्रो एकदम समन्वयात्मक, समझदारीपूर्वक सबैको सहभागितामूलक चाहिँ प्रतिनिधित्व हुन्छ र आफ्ना एजेन्डाहरू सबैले आपसी सहमतिको आधारमा राख्ने परम्परा छ। त्यो परम्परा अनुसार हामी अगाडि बढ्छौँ। दर्शकवृन्द, अहिले भर्खर हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग जोडेर वास र हाम्रो स्वास्थ्य संस्था, स्वास्थ्य प्रणालीको बारेमा कुराकानी गऱ्यौँ। स्वास्थ्यको सवाल भएकाले स्वास्थ्य संस्थाहरूको समग्र पक्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो। तर खानेपानी, सरसफाई र स्वच्छता अर्थात् वासको राष्ट्रिय स्तरको नेतृत्व लिने मन्त्रालय खानेपानी मन्त्रालय भएकाले यो मन्त्रालयसँग पनि यी सवालहरू जोडिन्छन्। यो मन्त्रालयले वाससँग जोडिएका नीतिगत र कार्यक्रमगत क्षेत्रमा मापदण्ड बनाउने र यसको कार्यान्वयनमा सुनिश्चितता गर्नेतर्फ पनि काम गर्नुपर्ने हुन्छ। अब हामी यिनै सवाललाई जोडेर खानेपानी मन्त्रालयका सहसचिव सुनिल कुमार दाससँग गरिएको यो भर्चुअल कुराकानी प्रस्तुत गर्छौँ। कोभिडको महामारीले वासको विषयलाई तपाईँहरूले पहिलादेखि काम गर्दै आउनुभएकोमा पहिला तपाईँहरू अर्थात् मन्त्रालय अर्थात् संस्था सक्रिय हुन पर्ने थियो भने यतिखेर चाहिँ त्यो डिमान्ड साइड चाहिँ सक्रिय भएको अवस्था छ। त्यो डिमान्ड साइडको सक्रियता भनेको मतलब उनीहरूको आशा, अपेक्षा, चासो, जिज्ञासा र उनीहरूको अपेक्षा, त्यसलाई सम्बोधन गर्ने गरी अहिले तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ? दोस्रो लहरभन्दा पहिले पनि हामीले पहिलो लहरको दौरानमा नै हामी स्वास्थ्य सेक्टर र खानेपानी सेक्टरको बिचमा राम्रो कोअर्डिनेसन भएर हामी काम गरिरहेका थियौँ। वास्तवमा यहाँ भने जस्तै
अहिलेको अवस्थामा नर्मल सप्लाई भन्दा पनि अलि बढी सप्लाईको आवश्यकता छ। खास गरी स्वास्थ्य संस्थाहरू, क्वारेन्टाइन सेन्टरहरू, आइसोलेसन सेन्टरहरू, स्वास्थ्य चौकीहरू जहाँ चाहिँ भनौँ न अब यो कोभिड-19 को म्यानेजमेन्टमा त्यहाँ जुन सेवा प्रवाह हुन्छ त्यसमा चाहिँ खानेपानी सरसफाइ पनि एउटा महत्त्वपूर्ण पाटो भएकोले यसमा चाहिँ हामी डिमान्ड बेस्डमै समन्वय गरेर अगाडि बढिरहेछौँ। हाम्रो वास सेक्टरमा करिब खानेपानी मन्त्रालय सङ्घीय स्तरमा चाहिँ लिड को भूमिका निर्वाह गरिरहेछ भने कोलिड यो हाम्रो यो क्लस्टर मेकानिजम छ विपदको बेलामा सहयोग समन्वय गर्नको लागि। कोलिडको रूपमा चाहिँ युनिसेफ संस्था रहेको छ भने हाम्रो 7वटै प्रदेशमा प्रदेश स्तरका भौतिक पूर्वाधार विकास मन्त्रालयहरू लिड पोजिसनमा हुनुहुन्छ भने तत्त प्रदेशमा चाहिँ कार्यरत कुनै हाम्रो पार्टनरहरू चाहिँ कोलिडको रूपमा रहिरहनु भएको छ। करिब 72वटा भन्दा बढी एजेन्सीहरू मार्फत हामी अहिले सहकार्य गरिरहेका छौँ। त्यसमा चाहिँ लिड रोल स्थानीय तहको भए पनि स्थानीय तहलाई चाहिँ सहयोग गर्ने समन्वय गर्ने भूमिकामा हामी अहिले पनि छौँ। सरसफाइको पाटोमा तपाईँहरूको बढी फोकस चाहिँ रहेको देखिन्छ, तर संस्थागत सरसफाइको पाटोमा यो मन्त्रालयले त्यति ध्यान दिन नसकेको हो कि अर्थात् तपाईँहरूको प्राथमिकताको विषय बन्न नसकेको हो कि तपाईँहरूको म्यान्डेट नै होइन? किनभने त्यो तपाईँहरू त्यहाँ चाहिँ संस्थागत सरसफाइको पाटोमा पुग्न सकेको देखिँदैन कि किन यसो भइरहेछ? मैले अघि नै भने हामीले थप कामहरू गर्नुपर्ने पक्कै पनि हो। सरसफाइको क्षेत्रलाई छोडेको छैन, हामी लागिरहेछौँ। हामीले सरसफाइको क्षेत्रमा जस्तो सहरहरूमा ढल प्रणालीको निर्माण गर्ने, फोहोर पानी व्यवस्थापन गर्नको लागि प्रशोधनसहितको ढल प्रणाली निर्माण गर्ने, त्यस्तै फिकल स्लज म्यानेजमेन्ट भन्छौँ हामी खोला दिशामुक्त अभियानमा घर घरमा चप्पी बनेका छन्। त्यो चप्पीहरूमा चाहिँ खास जोड्न खोजेको कुरा के हो भने स्वास्थ्य संस्थाहरूसँग वासलाई अलि चाहिँ प्राथमिकताका साथ जोडेर जानुपर्ने आवश्यकता तपाईँलाई अनुभूत भएको छ कि छैन? त्यसमा तपाईँहरू जान चाहनुहुन्छ कि चाहनुहुन्न कि स्वास्थ्य मन्त्रालय नै जाने हो, तपाईँहरू नगए पनि हुने हो? यसो छ, जानुपर्ने स्थिति छ। हामीले मैले अघि पनि निवेदन गरेका थिएँ, हामीले स्वास्थ्य क्लस्टर हेल्थ क्लस्टर छ, हेल्थ क्लस्टरसँग हामी क्लोज समन्वयमै काम गरिरहेका छौँ। अब जागेश्वर सरसँग चाहिँ सिधै गर्न भए पनि हाम्रो महेन्द्र सर श्रेष्ठ सरसँग हामी रेगुलर कन्ट्याक्टमा छौँ। हाम्रो दुईटै क्लस्टरको मिटिङहरू भइरहेका हुन्छ। त्यसमा चाहिँ डिमान्ड उहाँहरूले दिनुहुन्छ। डिमान्डमा क्रिएट भइसकेपछि हामीले हाम्रो खानेपानी मन्त्रालय र जति पनि सहयोगी पार्टनरहरू छन् उहाँहरू मिलेर जे सहयोग गर्न सकिन्छ हामी गरिरहेछौँ। त्यो पर्याप्त छ भनेर म भन्दिनँ, तर हामी यो बाटोमा हिँडिरहेछौँ र एकचोटि डिमान्ड आइसकेपछि हामीले सरकारी तहबाट गर्न सक्ने हो कि हाम्रो डेभलपमेन्ट पार्टनरहरूको सहयोग लिएर गर्नुपर्ने हामी यहाँ गरिरहेछौँ। र खास गरी यो जुन इन्फेक्सस पेसेन्टहरू हुनुहुन्छ उहाँहरूले प्रयोग गर्ने सामग्रीहरू खाद्य पदार्थहरूबाट निस्किने जुन यो फोहोर पदार्थ छ त्यो चाहिँ हाइली सङ्क्रमित हुन्छ। त्यसलाई चाहिँ म्यानेज गर्नको लागि अब हामीले अहिलेसम्म सिधै खानेपानी मन्त्रालयले त्यसमा अगाडि बढेको छैन। हाम्रो म्यान्डेटमा चाहिँ ठुला के अरे सहरहरूको प्रशोधन सहितको सोलिड वेस्ट म्यानेजमेन्टको जिम्मा छ। तर हाम्रो जुन डेभलपमेन्ट पार्टनरहरू छ उहाँहरू मार्फत हामीले टेक्निकल इनपुट, किन हामीसँग ज्ञान छ कसरी म्यानेज गर्ने भन्ने स्किलहरू छ, नलेज छ, त्यो चाहिँ हामी ट्रान्सफर गरिरहेको छौँ। स्वास्थ्य संस्थाहरूका लागि तयार गरिएको जुन मापदण्ड छ त्यो मापदण्ड बनाउने प्रक्रियामा तपाईँहरूको संलग्नता छ कि छैन? थियो, छ, भइरहेछ। हामी योभन्दा पहिले बनाएको मापदण्डमा पनि सँगै बसेर बनाएको र अब आउने जुन मापदण्ड हुन्छ त्यसमा हामी सहकार्य गरिरहेको छौँ। त्यसको कार्यान्वयनको सन्दर्भमा तपाईँहरू जोडिनुहुन्छ कि अहिले बनाउने बेलामा मात्रै जोडिनुहुन्छ? होइन, कार्यान्वयनको सम्बन्धमा पनि जोडिन्छौँ हामी। त्यही त अब उहाँहरूको हेल्थ सेक्टरको एक्सपर्टिज हो होइन ट्रिटमेन्ट गर्ने। हाम्रो चाहिँ अब खानेपानी सरसफाइ मन्त्रालयको नाताले सेफ वाटरको एभाइलेबिलिटी प्लस वेस्ट वाटर म्यानेजमेन्टमा हाम्रो फोकस अहिले बढी छ। सोलिड वेस्टतर्फ हाम्रो कामहरू त्यति सुरु भइसकेका छैन। त्यसमा चाहिँ हामीसँग टेक्निकल एक्सपर्टिज भएकोले हामी टेक्निकल कुराहरू उपलब्ध गराउँछौँ र सम्भव भएसम्म हामी चाहिँ हाम्रो पार्टनरहरूको सहयोग लिएर हामी चाहिँ यो सोलिड वेस्ट व्यवस्थापन सम्बन्धमा हामीले सहकार्य गरिरहेका छौँ। अब यो हाम्रो अहिले जुन यो खानेपानी मन्त्रालयको कन्सन्ट्रेसन छ नि एउटा व्यक्तिगत सरसफाइमा बढी केन्द्रित छ। अब अलिकति संस्थागततिर अलिक विस्तारित हुनुपर्छ, यही अवस्थाले चाहिँ हुँदैन,
अलिक बढी हाम्रो क्षेत्रलाई पनि विस्तार गर्नुपर्छ र हाम्रो सक्रियता र हाम्रो चाहिँ स्रोत साधनलाई पनि अझ व्यापक बनाउनुपर्छ भन्ने तपाईँलाई अनुभूत भएको छ? एकदम भएको छ। हामी त्यसमा लागि पनि रहेछौँ। हामीले त्यो देशलाई क्लस्टरमुक्त घोषणा गरिसकेपछि पूर्ण सरसफाइतर्फको यात्रामा अग्रसर देश छ भनेर सामान्य प्रधानमन्त्रीजीले देशलाई क्लस्टरमुक्त घोषणा गर्ने क्रममै उहाँबाट निर्देशन भएको थियो र हामी त्यो क्रममा अगाडि बढिरहेका छौँ। त्यो वास्तवमा पूर्ण सरसफाइको हाम्रो 5+1 इन्डिकेटर भन्छ। त्यसमा चाहिँ एउटा त जुन शौचालय निर्माण भएको छ त्यसको सुरक्षित प्रयोग र सुरक्षित प्रयोग छ भने अर्को चाहिँ साबुन पानीले हात धुने, त्यो बानीको विकास गर्ने, त्यस्तै सेफ वाटर भनेको सुरक्षित पानी प्रयोगमा जोड दिने, त्यस्तै फुड हाइजिन स्वास्थ्यकर खानेकुरा, अनि त्यसपछि पर्सनल हाइजिन र त्यसपछि हाउस होल्ड लेभलको हाइजिन घरायसी स्तरको स्वच्छता र त्यसपछि चाहिँ वातावरण स्वच्छता कुरा गर्छौँ भने 5+1 इन्डिकेटर छ। हामी चाहिँ अब राष्ट्रिय स्तरमै यो पूर्ण सरसफाइको मार्गदर्शन बनाउने क्रममा छौँ। त्यसको टोटल स्यानिटेसनको गाइडलाइन 2017मा आएको हो, तर यो संहितामा गइसकेपछि पहिलेको जस्तो हाम्रो गाविस स्तरमादेखि लिएर गाविस स्तर पनि खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति थियो र जिल्ला स्तरमा पनि समिति थियो, त्यस्तै क्षेत्रीय स्तरमा समिति थियो भने अहिलेको सङ्घीय संरचनामा गइसकेपछि हरेक पालिका स्तरमा खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति गठन गर्ने प्रक्रियामा छ भने प्रदेश स्तरमा प्रादेशिक स्तरको खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति गठन भइसकेको छ। केन्द्रमा पहिलेदेखि नै छ, एक्टिभेट भएको छौँ। त्यसमा हामी यो हिसाबले चाहिँ व्यक्तिगत सरसफाइ मात्र नभइकन हाम्रो 5+1 इन्डिकेटर सबैमा जोड दिनुपर्छ। सबै हामीले इन्डिकेटर प्राप्त गर्न सक्यो भने बल्ल टोटल बेनिफिट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अर्को वासमा जोडिएको एउटा महत्त्वपूर्ण पक्ष भनेको गैर सरकारी संस्था र दात्री निकायहरू पनि हुन्। तिनीहरूसँग तपाईँहरूले चाहिँ खास गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू चाहिँ यसमा काम गरेको पनि देखिन्छ। ती अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र दात्री निकायहरूसँगको समन्वय सहकार्य कसरी गरिराख्नु भएको छ तपाईँहरूले? उहाँहरूको कन्ट्रिब्युसन महत्त्वपूर्ण छ अन्तर्राष्ट्रिय बनाउन गैर सरकारी संस्थाहरू र दात्री निकायहरूको। पालिका स्तरको जुन वास प्लान तयार हुन्छ नि त्यसमा चाहिँ कतिवटा स्कुल छन्, त्यो स्कुलमा खानेपानी सरसफाइको अवस्था के छ, कतिवटा स्वास्थ्य चौकी छ त्यहाँ खानेपानी सरसफाइको अवस्था के छ, ग्याप के छ, त्यो ग्याप पहिचान गरेर उहाँहरूलाई पनि मोबिलाइज गर्छौँ र उहाँहरू पनि अहिले पनि भइराख्नु भएको छ। त्यो ग्याप ठ्याक्कै पत्ता लगाएपछि हामीले चाहिँ फलानु ठाउँमा सहयोगको आवश्यकता छ, त्यहाँ चाहिँ परिचालित हुनु जरुरी छ भनेर उहाँहरूलाई अझै हामी डाइरेक्सन दिन सक्छौँ। भनेपछि यो प्लान बनिसकेपछि डुप्लिकेसन पनि हुँदैन र रिक्तता पनि हुँदैन भन्ने तपाईँहरूको चाहिँ सोच हो? एक्ज्याक्टली। जस्तो हाम्रा विभिन्न किसिमका ऐन कानुनहरू तपाईँहरूकै सरसफाइ सम्बन्धीको गुरु योजना भनेर बनाउनु भएको छ। त्यो गुरु योजना नेपाल सङ्घीयतामा प्रवेश गर्नुभन्दा अगाडि नै बनाइएको थियो। कतिपय ऐन कानुनहरू छन्, ती ऐन कानुनहरू पनि पहिलेका ऐन कानुनहरू पनि साबिकका ऐन कानुनकै आधारमा यताउता अर्को पड्को तेलको धुप भने जस्तो गरेर तपाईँहरू चल्न परिरहेको छ। ती योजनाहरूको अहिलेको सन्दर्भमा र अहिलेको आवश्यकता अनुसारको परिमार्जन र यसको परिष्कृत गर्ने र ऐन कानुनहरूलाई संशोधन गर्ने या नयाँ ऐन कानुनहरू बनाउने त्यसको आवश्यकता कतिको महसुस गर्नुभएको छ र त्यसमा के काम भइरहेको छ कि छैन? एकदम यहाँले सही भन्नुभयो। जस्तो हामी पहिले युनिटरी गभर्मेन्टबाट हामी फेडरल सिस्टम आइसकेपछि हाम्रो पोलिसीहरू पुरानो पोलिसीहरू थिए, त्यस कारण चाहिँ संहितामा आइसकेपछि सबभन्दा पहिले हाम्रो खानेपानी मन्त्रालयले सबै सरोकारवालाहरूको सँग छलफल समन्वय गरेर खानेपानी मन्त्रालयले खानेपानी सरसफाइ विधेयक दर्ता गरायो। त्यो विधेयकमा चाहिँ विकास समितिबाट छलफल भएर सिफारिस भएर अहिले संसदमा छ। यही बिचमा चाहिँ हामीले अब हाम्रो यो ग्रामीण खानेपानी सरसफाइ नीति 2004 ईस्वीसम्म 2004मा आएको थियो र सहरी खानेपानी तथा सरसफाइ नीति 2009मा आएको थियो। त्यो दुईटैलाई पनि हामीले सङ्घीयता अनुरूप परिमार्जन गर्ने गरी ड्राफ्ट तयार भइरहेको छ र त्यसलाई चाहिँ हामीले अब त्यो एक्ट हाम्रो फाइनल हुने बित्तिकै त्यसको प्रोभिजन अनुसार हामी यसमा केही संशोधन गरेर अगाडि बढ्छौँ। यो ग्लोबल हेल्थ एसेम्ब्ली हुँदैछ, त्यसमा स्वास्थ्य मन्त्रालयले आफ्नो तयारी गरिरहेको छ, जसमा वास पनि एउटा पाटोको रूपमा चाहिँ जोडिन्छ। त्यो 24 तारिकबाट सुरु हुने ग्लोबल हेल्थ एसेम्ब्लीमा नेपालको तर्फबाट जुन प्रस्तुतिहरू हुँदैछ त्यसमा वासको विषय कसरी प्रस्तुत हुन्छ भन्ने बारेमा स्वास्थ्य मन्त्रालयसँग तपाईँहरूको समन्वय
केही भएको छ तयारीको सिलसिलामा? अनेस्टली भन्नु पर्दाखेरि अहिलेसम्म भएको छैन। मैले भर्खर सुन्दैछु तपाईँको मुखबाट होइन, थाहा छैन मलाई। तर फन्डामेन्टल कुरा के हो भने हामी खानेपानी, सुरक्षित खानेपानी, उचित किसिमको सरसफाइको व्यवस्थापनबाट केलाई टेवा पुर्याउँछ पब्लिक हेल्थलाई। यसले पब्लिक हेल्थमा जुन रिस्कहरू रहेको छ, खास गरी वाटर बोर्न डिजिजहरूको कारणबाट सर्ने सरुवा रोगहरू, चाहे उचित सरसफाइको कमी, चाहे वातावरण स्वच्छताका कारण नभएको कारण पब्लिक हेल्थमा रिस्क रहन्छ, त्यसलाई चाहिँ मिटिगेट गर्न हाम्रो प्रिभेन्सनको रोल हाम्रो हुन्छ। त्यसमा चाहिँ हामी लागिरहेछौँ। यो वासलाई व्यक्तिगत तह र संस्थागत तह दुईटैमा अझ विशेष गरी म यहाँनिर जोड्छु, स्वास्थ्य संस्थाहरूलाई सँग जोडेर प्रभावकारी र एकदम परिमार्जित र परिष्कृत ढङ्गले अगाडि बढाउनको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई लागिरहेछ र कसरी अगाडि बढ्दै हुनुहुन्छ? यस सन्दर्भमा चाहिँ हामीसँग सङ्घीय स्तरमा मैले अघि नै भनेको नि कोअर्डिनेसन कमिटी, खानेपानी सरसफाइ स्वच्छता कोअर्डिनेसन कमिटी छ राष्ट्रिय स्तरमा। यो समितिमा हामी राष्ट्रिय स्तरका, अघि नै यहाँले भन्नुभयो जस्तै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, डेभलपमेन्ट पार्टनरहरू सबै हामी सदस्य छौँ। सरसफाइ सम्बन्धी प्लान बनाउँदैछौँ। त्यो प्लान तयारीमा हामी सहकार्य गरिरहेछौँ र हाम्रो यसमा चाहिँ 8 वटा थीमेटिक एरियाहरू छ। हरेक सम्बद्ध सरकारी गैर सरकारी निकायहरूको प्रतिनिधित्व छ र त्यसका हामी चाहिँ एकदम बृहत्तर रूपमा छलफल गरेर समन्वय गरेर अगाडि बढिरहेछौँ र आउने दिनमा चाहिँ अब राष्ट्रिय स्तरको यो भएकोले त्यसमा स्थानीय तहको प्रतिनिधित्व अनि प्रदेश स्तरको प्रतिनिधित्व कसरी गराउन सकिन्छ त्यो सन्दर्भमा पनि हामी छलफल गर्दैछौँ। हामीले त्यसकारण चाहिँ यो समन्वयको संरचना छ, त्यो नभएको ठाउँमा त्यसलाई तयार गर्ने, के अरे संरचना खडा गर्ने अथवा भएको ठाउँमा चाहिँ अझ सशक्त रूपमा चाहिँ समन्वय सहकार्य गर्दै अगाडि बढ्नुपर्ने सोचको साथ हामी अगाडि बढिरहेको छ। हो, वास्तवमा खानेपानी सरसफाइ र स्वच्छता यी अति महत्त्वपूर्ण कुरा हुन्, तर यी कुराहरू केवल व्यक्तिगत तहमा मात्र होइन कि स्वास्थ्य संस्थासँग पनि त्यत्तिकै महत्त्वका साथ जोडिन्छन्। स्वास्थ्य संस्थामा यी कुरालाई सुनिश्चित गर्नका लागि हाम्रा स्वास्थ्य संस्थाहरूलाई नियमन गर्ने, तिनीहरूसँग नीति तथा कार्यक्रममा जोडिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, खानेपानी मन्त्रालय जस्ता निकायहरू जोडिन्छन्। त्यसै गरी प्रदेश र स्थानीय तहमा पनि तत्ततका निकायहरू त्यसै गरी जोडिन्छन्। आगामी दिनमा यो सवाललाई अझ प्रभावकारी संस्थागत ढङ्गले अगाडि बढाउनको लागि नीति बनाउने, त्यसको कार्यान्वयन गर्ने र हाल भइरहेका कमी कमजोरी र रिक्ततालाई सुधार गर्ने गरी अगाडि बढ्नु जरुरी छ। यदि यो गर्न सक्यो भने समग्र स्वास्थ्य क्षेत्रको प्रतिबद्धतालाई कार्यान्वयन गर्न पनि महत्त्वपूर्ण योगदान पुग्न सक्दछ भन्ने कुरा आजको छलफलको निष्कर्ष पनि हो। हस् त, यही कुराकानी अनि आज प्रस्तुत गरिएका सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा अर्को विषयवस्तु लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।